अब यो भेटी दशमांश भनेको के हो त? पहिलो प्रश्न त्यो आउनु पर्यो हामीमा। सबैले ध्यानसँगले सुन्नुहोस् है। त्यसो भने दशमांश भनेको व्हाट इज टाइथ भन्छ, अंग्रेजीमा टाइथ भन्छ दशमांशलाई। यो दशमांश भनेको चाहिँ हिब्रू भाषामा मेसिर भन्दो रहेछ। मेसिर जसको अर्थ चाहिँ 10 अंश अथवा 10th भन्छ अंग्रेजीमा, अथवा अर्को भाषामा नेपालीमा भन्नुपर्छ भने हिब्रूमा मेसेर भनेको चाहिँ नेपाली भाषामा चाहिँ 10 भाग भनौं। अर्को अर्थमा दशांशलाई बुझ्नुहुन्न भने 10 भाग भनौं, 10% भनौं। अझै अर्को भाषामा सजिलो भाषामा बुझ्ने हो भने 10%, र त्यो चाहिँ हो दशमांश भनेको। र दशमांश तपाईहरुले सुरुवातमै सिक्नुपर्छ भने कहिलेदेखि सुरु भयो भन्ने पनि जान्नुपर्छ मण्डलीले। दशमांश कहाँबाट सुरु भयो, दशमांश कसरी दिन थाल्यो, के अहिले हामीले दिनुपर्छ कि पर्दैन, अहिले हामीले कसरी दिनुपर्छ, यो सबै प्रश्नहरू आज हामी हेर्नेछौँ। भेटी र जुन परमेश्वरलाई चढाउने कुरा चाहिँ ल मलाई देऊ भनेर परमेश्वरले भनेर सुरु गर्नु भएन। तपाईले कैन र हाबिलको कथालाई तपाईले हेर्नुभयो भने, त्यो उत्पत्तिमा तपाईले जानुभयो भने 4 अध्यायमा त्यो कैन र हाबिलको विषयमा तपाईहरुले पाउन सक्नुहुन्छ। र कैन र हाबिलले के गर्छन् भन्दाखेरि चाहिँ उनीहरू जब हुर्किँदै जान्छन्, उनीहरू बढ्दै जान्छन्, उनीहरूले के गर्छन्, खेताला गर्छन्, जनावरहरू हुर्काउँछन् हैन, अनि विभिन्न कामहरू गर्न थाल्छन्। अनि यो दुईटाले जब कामहरू गर्दै जान्छन्, यिनीहरूको सँग अब त्यतिखेर मान्छे पनि त्यति थिएनन्, कैन र हाबिल हैन, आदम र हावा, यिनीहरूसँग सम्पत्ति कति हो कति हैन, त्यो जनावरहरू कति हो कति, किनकि अब त्यो खानेकुरा कति हो कति। यिनीहरूले के सोच्छन् भन्दाखेरि चाहिँ कैन र हाबिलले अब यति सारो यति धेरै परमेश्वरले हामीलाई दिनु भएको छ, परमेश्वरलाई हामीले केही दिनुपर्छ, परमेश्वरमा केही लिएर चढाउनु पर्छ भनेर यो भेटीको कथा सुरु हुन्छ। कसैले नभने यिनीहरूको आफ्नै मनमा सोचमा आएको कुरा हो यो। यति धेरै परमेश्वरले हामीलाई दिनु भएको छ भने खाइ नलगाइदिनु भएको छ, उब्रेर गइरहेको छ जनावर कति हो हैन, खेतपात कति हो, यति धेरै परमेश्वरले दिनुभयो, अब केही लगेर दिउँ भनेर कैन र हाबिलले परमेश्वरमा चढाउन जान्छन्। अब त्यस पछाडिको कथा तपाईलाई थाहा छ। कैन र हाबिलमा एकजनाको अफरिङ परमेश्वरले लिनुहुन्छ हैन, कैनको अफरिङलाई लिनुहुन्न, हाबिलको अफरिङलाई मात्रै परमेश्वरले भेटीलाई मात्रै लिनुहुन्छ। त्यसको कथा के हो भन्दाखेरि चाहिँ हामीले के दिन्छौँ भन्दा पनि किन दिन्छौँ भन्ने महत्त्वपूर्ण हुन्छ। हामीले कति दिने हो, कति पैसा दिनुपर्ने हो, मैले 10,000 दिएँ, अर्कोले 15,000 दियो अरे कति धेरै दिएको भन्ने भन्दाखेरि पनि तपाईहरुको मनमा के राखेर दिनुभयो त्यसको ठूलो अर्थ हुन्छ। तपाईहरुको मनमा के छ, त्यो दिदा कसरी दिनु हुँदैछ। मसँग 100 रुपैयाँ छ, त्यो 1 रुपैयाँ दिन के हो भनेर दिनु हुँदैछ कि 100 रुपैयाँ छ, यो चाहिँ मेरो 100 रुपैयाँको भागबाट यो परमेश्वरको भाग हो भनेर परमेश्वरलाई दिनुपर्छ भनेर दिनु हुँदैछ। तपाईं अनि मेरो सोचमा के छ, तपाईं अनि मेरो मनमा के छ। जब तपाईं अनि म भेटी चढाउँछौँ, हाम्रो भेटीले बोल्ने होइन, तपाईको मेरो मन हृदयले भेटीलाई बोल्नुपर्छ। मेरो भेटीले मान्छेले देखेर सेतो इन्भलप यहाँ ल्याउँदाखेरि चाहिँ यसले धेरै चढायो के तपाईं अनि मेरो मनबाट चढाएको छौँ कि छैनौँ भन्ने चाहिँ सबैभन्दा ठुलो अर्थ लाग्छ। किन भन्दाखेरि चाहिँ तपाईले जति दिए पनि परमेश्वरको सम्पत्ति घट्ने वा बढ्ने हुँदैन। तपाईले जति दिनुहुन्छ तपाईले परमेश्वरको सम्पत्तिबाट नै चलाइराख्नु भएको छ, किनकि सबै कुरा कसको हो, परमेश्वरको। हामी गीत गाउँछौँ, लिनुहोस् तन भनेको शरीर अनि मन भनेको मन भयो। लिनुहोस् तन चढाउँछौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईकै हो, तपाईकै हो। यो गीतमा मेरो हो पिता तपाईले लिनुहोस् भनेको होइन, मसँग छ, तर त्यो सबै कसको हो, तपाईको हो। परमेश्वर गरिब भएर हामीले परमेश्वरलाई दिनुपर्ने होइन, हाम्रो मनमा स्वच्छता भएर परमेश्वरलाई दिनुपर्ने हो। जब हाम्रो मनमा स्वच्छता हुन्छ अनि परमेश्वरले तपाईं अनि मेरो अफरिङलाई, तपाईं अनि मेरो भेटीलाई ग्रहण गर्नुहुन्छ।
यहाँ अघि हामीले पढ्यौँ नि मत्ती 21 को हामीले पढ्यौँ, त्यहाँनिर त्यसले स्पष्ट के बताउँछ भन्दाखेरि चाहिँ मत्ती 22 को 21 मा तपाईँले हेर्नुभयो भने म त्यसको अलिकति भन्छु अनि अझ हामी अलिकति तल वचनमा हेर्दै जानेछौँ। यहाँनिर चाहिँ कर तिर्ने शिक्षा, जुन ट्याक्स हामी तिर्छौँ सरकारलाई, त्यो तिर्नको निम्तिलाई कस्तो खालको शिक्षा हुनुपर्छ, कसरी तिर्नुपर्छ भन्ने कुरा भइरहेको थियो। अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ तिमीहरूले सरकारलाई दिने सरकारलाई देऊ अनि परमेश्वरलाई दिने परमेश्वरलाई देऊ। तिमीहरूले यो बिचमा तिमीहरूले नमिसाऊ भन्नु खोजेको। हामी जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरलाई दिने चाहिँ खुजुराबाट, सरकारलाई दिने चाहिँ चेकबाट। सरकार कति बाटो होला? तपाईँ अनि मलाई त्यत्तिकै डाइरेक्ट 2000 कमाउँछौँ भने तपाईँलाई सरकारले 2000 दिन्छ? दिँदैन। उसले आफ्नो पैसा के गर्छ? उसले के गर्छ आफ्नो पैसा भन्नुहोस् त? सबैलाई थाहा छ नि यो त। चेकमा 2000 कमाउँदा 2000 आउँछ? आफै उसले अटोमेटिकली उसले पैसा लान्छ अनि रहेको पैसा ट्याक्स लगिसकेर हामीलाई दिन्छ। सरकारसँग तपाईप्रतिको भरोसा कति रहेछ हेर्नुहोस्। उसले के गर्छ? आफै लान्छ। तर परमेश्वरले त्यसो गर्नुभएको छैन। परमेश्वरले तपाईँ अनि मलाई भरोसा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई विश्वास गर्न चाहनुहुन्छ। तपाईँ अनि मसँग भएकोबाट परमेश्वरलाई दिनु पर्छ भन्ने त्यो विश्वास परमेश्वर चाहनुहुन्छ। भेटी चाहिँ हाम्रो मनबाट आएको होस्, हाम्रो धनबाट होइन, हाम्रो मनबाट भेटी आएको होस् भन्ने प्रभु येशू चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले उहाँले हाम्रो हातमा छोडिदिनु भएको छ। तर यो देशको सरकारले के गर्छ? उसको आफ्नो भाग हामीलाई जिम्मा लगायो भने हुँदैन। उसले के गर्छ? आफै अटोमेटिकली लान्छ। तर परमेश्वरको भागलाई चाहिँ हामी परमेश्वरबाट लुटिरहेको हुन्छौँ। सरकारले एउटा सिस्टममा रहेर मान्छेले पैसा फिर्ता दिन्छन् दिँदैनन् उनीहरूलाई थाहा छ। त्यसै कारण सरकारले आफ्नो भागलाई लिन्छ। तर परमेश्वरको भागलाई चाहिँ तपाईँले मैले के गरिरहेको छौँ भन्ने प्रश्न आज म उठाउन चाहन्छु। यहाँनिर मलाकीको पुस्तक हामी 6 देखि 12 सम्म हेर्नेछु। म तपाईँहरू सबैको निम्ति पढिदिनेछु ल। म परमप्रभु कहिल्यै परिवर्तन हुँदिन। यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएको छैनौ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्किएर गएका छौ र त्यति तिमीहरूले पालना गरेको छैनौ। मतिर फर्क र म तिमीहरूलाई फर्काउने छु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्नु सक्छ? यहाँ प्रश्न गरेको छ। के कुनै मानिसले परमेश्वरलाई लुट्नु सक्छ? तापनि तिमीहरू मलाई लुट्दछौ र तिमीहरू सोध्छौ हामी कसरी तपाईँलाई लुट्छौँ र? अनि यहाँ परमेश्वरले जवाफ दिएको छ, तिमीहरूले मलाई 10 मांस भेटीमा लुट्छौ। शराब परेर तिमीहरू श्रापित भयो किनकि तिमीहरूले मलाई लुटिरहेको छौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण 10 मांस ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गीयको ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबाली सुहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूको बारीमा भएका दागका बोटहरू फलहरू झार्ने छैन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन् किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। पुरानो नियममा चाहिँ 10 मांस भेटीहरू पहिल्यैदेखि नै उत्पत्तिको पुस्तकबाट नै जब अब्राहमले मल्कीसेदेकलाई जुन 10 मांस दिएको छ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब्राहमले पनि के गर्छ भने आफ्नो कमाई, आफ्नो धन सम्पत्ति, आफ्नो विभिन्न कुराहरूदेखि उसले 10 मांस लिएर मल्कीसेदेकलाई दिन्छ।
अब्राहमले पनि त्यसरी सुरु गरेको छ। अनि यहाँनिर चाहिँ तपाईँको मलाकीको पुस्तकमा जुन मत्तीदेखि एक तपाईँको अगाडिको पुस्तक, पुरानो नियमको अन्तिम पुस्तक पनि हामीले के पाउँछौँ भने मानिसहरूले परमेश्वरलाई लुट्छन् अरे। मानिसहरूले के गर्छन् अरे? परमेश्वरलाई लुट्छन्। परमेश्वरले दशमांशको बारेमा एउटा सबैभन्दा राम्रो कुरा के भन्नुभएको छ भने यो पदबाट तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ दशमांश चाहिँ आशिषको स्रोत भन्न खोज्नु भएको। दशमांश के अरे? आशिषको स्रोत। जब हामी दशमांश दिन्छौँ अथवा परमेश्वरको भागलाई छुटाउँछौँ भने यहाँनिर यस्तो कुरा गरेको छ, मलाई यो अचम्मको लागेर आउँछ। परमेश्वरले भन्नुहुन्छ म स्वर्गीयको ढोकाहरू खोल्छु अरे। स्वर्गीयको के अरे? ढोकाहरू खोलेर नो आटुन्जेल भन्नुहुन्छ यहाँ चाहिँ, नो आटुन्जेल, ठाउँ पनि पर्याप्त नभइन्जेल तिमीहरूले आशिष पाउने छौ भनेर बाइबलले भन्छ। परमेश्वरले कहिले पनि दिने मान्छेलाई घाटामा कहिले पनि लानुहुन्न अरे। दिँदाखेरि कहिले पनि के हुँदैन अरे? मान्छेलाई घाटा हुँदैन। व्यापारीले हिसाब किताब गरेर दिन्छ, तर दिने मान्छेले मनबाट दिन्छ अरे। र जसले दिन्छ त्यो मान्छेलाई त्यो दिएको भन्दा दोब्बर तेब्बर आशिष आउँछ अरे। त्यो चाहिँ फेरि बाइबलले चाहिँ ग्यारेन्टीको रूपमा दिन्छ। बाइबलले चाहिँ के दिन्छ अरे? ग्यारेन्टीको रूपमा। मैले बाइबल स्कुल 2005 मा टिमाई क्याम्पमा के भन्छ रेस्टोरेसन बाइबल ट्रेनिङ सुन्नु भएको होला हाम्रो युथहरूले चाहिँ, सेकेन्ड ब्याच मैले गरेको थिएँ। म त्यतिखेर सानै थिएँ। त्यतिखेर म छक्क परेको के हो भने धेरैजना विद्यार्थीहरू पैसा तिर्नु सक्ने पनि अवस्थामा थिएनन्, रेजिस्ट्रेसन फी पनि तिर्नु सक्ने अवस्थामा थिएन। तर त्यो बाइबल स्कुलमा यति पैसा आयो, यति पैसा आयो, हामीहरूले हप्तामा एकचोटि दुईचोटि मासु भात पनि खाएर ट्रेनिङमा बस्यौँ। त्यो चर्चमा त्यो जुन बाइबल स्कुल त सम्पन्न भयो, बाइबल स्कुलमा पैसा त आयो, परमेश्वरको काम त भयो। तर याद चाहिँ गर्नुपर्ने कुरा के छ भने त्यो पैसा आकाशबाट झरेन, के अरे रुखबाट उम्रेर आएन। त्यो पैसा कसैले के गरेको हुन्छ? दिएको हुन्छ परमेश्वरको राज्यमा भनेर। कहिलेकाहीँ हामी सोच्छौँ पैसा चाहिँ परमेश्वरको काम भन्ने बित्तिकै कसै न कसैकोबाट आउनुपर्छ, त्यो पनि परमेश्वरले भन्नुभएको अवस्था अनुसार चाहिँ हाम्रो हृदयबाट, हाम्रो मनबाट त्यो उत्पन्न हुनुपर्छ। र आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने दशमांश भनेको 10 भाग भनिन्छ। हामी के हुन्छ भन्दाखेरि चाहिँ नि $100 भइन्जेलसम्म 10 रुपियाँ दिनको लागि हामी डराउँदैनौँ। तर अलिकति यता पैसा धेरै मैले कमाउनु थाल्यो भने अब दिने भाग पनि त 10% अलिक धेरै हुन्छ नि त। अनि अलिक धेरै भइसके पछाडि हामीलाई लोभ लाग्न थाल्छ। तर परमेश्वरले यताको बढाउनु भएको चाहिँ हामी बिर्सिन्छौँ। परमेश्वरले यता चाहिँ बढाइदिनु भएको छ, अचम्म तरिकाले कसरी हो। तर दिने भागमा चाहिँ हामी त्यहाँदेखि के गर्छौँ? अलिक धेरै भएपछि यता चाहिँ अनि हामी यता लोभ गर्न थाल्छौँ, यता घट्न थाल्छ। परमेश्वरले हामीबाट धेरै माग्नु भएको होइन, सबै पनि माग्नु भएको होइन। परमेश्वरले हामीलाई परमेश्वरको भाग तिमीहरूले छुटाउने बानी बसाल्नुपर्छ भनेर सिकाउनु खोज्नु भएको। तपाईँले 1 नम्बरमा जति धेरै दिनुहुन्छ तपाईँमा त्यति नै धेरै थपिन्छ अरे, फर्किन्छ अरे। किनकि ब्रह्माण्डलाई बनाउनु हुने सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ सबैभन्दा ठुलो मान्छे चाहिँ दिने मान्छे हुन्छ अरे। सबैभन्दा ठुलो मान्छे चाहिँ के हुन्छ अरे? दिने मान्छे। परमेश्वरको आँखामा सबैभन्दा ठुलो मान्छे चाहिँ दिने मान्छे हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, मैले यहाँ लिएर आएको छु, यु क्यान गिभ विदाउट लभिङ बट यु क्यानट लभ विदाउट गिभिङ भन्छ। यो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले प्रेमै गर्नु भएको छैन भने पनि कसैलाई लु 10 रुपियाँ भनेर दिन सक्नुहुन्छ अरे। उदाहरणको लागि तपाईँले मलाई प्रेम गर्नुभएको छैन अरे, मलाई चिन्नु पनि हुन्न, मलाई जान्नु पनि हुन्न, मलाई बाटोमा एउटा होमलेसको रूपमा भेटाउनु भयो अरे। बाटोमा एउटा होमलेसको रूपमा भेटाउनु भयो अरे। ल चिने नजाने पनि यसो दुःख देख्यो, लु यसो भनेर लु आजको खाना खाऊ भनेर $10 तपाईँले दिनुभयो अरे।
नचिनेको मान्छेलाई पनि हामी के गर्छौँ भने दिन्छौँ। तर यहाँ अर्को भनाइ दोस्रो भागमा चाहिँ के भन्छ भने यु क्यानट लभ विदाउट गिभिङ। तर यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने चाहिँ तपाईँ नदिइसक्नुहुन्न अरे। हामीले यदि कसैलाई प्रेम गर्छौँ भने, यदि कसैलाई त्यो रूपमा प्रेम गर्छौँ भने चाहिँ हामी के गर्दैनौँ भने नदिकिन सक्दैनौँ। नदिने खालको प्रेम मैले देखेको छुइनँ, नदिने खालको प्रेम मैले देखेको छुइनँ। एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, घरमा याद गर्नुहोस्, 5 जना परिवार छ, 4 जना परिवारले खाना खायो भने 1 जना परिवारले खाना खानु छुटेको छ भने हामी के गर्छौँ? एक भाग के गर्छौँ? हामी छुटाएर राख्छौँ। त्यो केले गर्दा हो? प्रेमले गर्दा। यदि प्रेम नहुनु थियो भने भोकै बगोस् कि नखाओस् कि जेसुकै होस् कि ठक्कसँगले पकायो जो जस्तो गपगुप खाएर सिधै हाल्थ्यौँ होला नि। तर एकजना घरमा छैन भने, ऊ आउँदैछ भने हामी के गर्छौँ? एक भाग त्यो व्यक्तिलाई, घरको छोरा हुन्छ कि छोरी हुन्छ कि, छुटाएर राख्छौँ हामी। किनकि त्यो प्रेमले त्यसो गराउँछ हामीलाई। प्रेमले चाहिँ के गराउँछ अरे? हामीलाई कसैको निम्ति छुटाएर राख्नु सिकाउँछ अरे। मैले यहाँ भन्नु खोजेको, यदि तपाईँले म परमेश्वरलाई प्रेम गर्छौँ भने र परमेश्वरले दिनुभएको आशिषलाई स्वीकार गर्छौँ भने हामीले परमेश्वरको निम्ति छुटाउनु पनि सिक्नुपर्छ। परमेश्वरले अर्को भनाइ यहाँनिर म तपाईँलाई राख्न चाहन्छु, God give us things to share, God doesn't give us things to hold भन्छ मदर टेरेसाले भनेको यो भनाइ। परमेश्वरले तपाईँले मलाई दिनुहुन्छ अरे, तपाईँले मलाई त्यो होल्ड गरेर कसैले नपाओस्, कसैलाई म केही गर्दिनँ भनेर त्यो लुकाएर राख्नुको निम्ति परमेश्वरले दिनुहुन्न अरे। परमेश्वरले तपाईँले मलाई जे दिनुहुन्छ त्यो बाँड्नको निम्तिलाई, त्यो सेयर गर्नको निम्तिलाई दिनुहुन्छ अरे। क्रिस्टको शिक्षामा 3 नम्बरमा, क्रिस्टको शिक्षामा, प्रभु येशू क्रिस्टले सिकाउनु भएको शिक्षामा स्पष्टसँगले तपाईँले मैले के बुझ्न सक्छु भन्दाखेरि चाहिँ पाउनु वा प्राप्त गर्नुभन्दा बढी दिँदा चाहिँ हामी खुसी हुन्छौँ अरे। पाउनु वा प्राप्त गर्नुभन्दा हामी के हुन्छौँ अरे? दिँदा चाहिँ हामी खुसी हुन्छौँ। परमेश्वरको एउटा मोडललाई हेर्नुहोस्, प्रभु येशू क्रिस्टलाई हेर्नुहोस्। प्रभु येशू क्रिस्ट हामीले केही दिएको थिएनौँ तर हामीलाई दिनको निम्ति आउनुभयो। हामी अधर्मी थियौँ, हामीलाई बचाउनको निम्ति आउनुभयो। एकजना यस्तो व्यक्तित्व चाहिन्थ्यो जो चाहिँ परमेश्वर हो अनि ऊ मानिसको रूपमा बलि हुनु पर्थ्यो। संसारको मानिसले थुके, हेला गरे, कुटे, कुल्चे, विभिन्न कुराहरू भने, त्यही मानिस जसलाई टन्नसँगले त्यो फुटबल जस्तो ग्राउन्डमा राखेर चाहिँ के अरे प्रभु येशूले त्यो 2टा के भन्छ माछा र 5वटा रोटीले चाहिँ मजाले लु त्यत्रो मानिसलाई खुवाउनु भयो। त्यही मानिसले के गरे भने येशू क्रिस्टलाई क्रुसमा टाङ्नुपर्छ भनेर भने परमेश्वरले दिनुभयो, तर मानिसहरूले उल्टा प्रभु येशू क्रिस्टलाई दोषी ठहराए। परमेश्वरको प्रभु येशू क्रिस्टको शिक्षाबाट, प्रभु येशू क्रिस्टको बलिदानबाट हामीले आज यहाँनिर प्रभुभोज गऱ्यौँ। प्रभु येशू क्रिस्टको बलिदानबाट पनि हामीले के सिक्छौँ भने दिनु चाहिँ परमेश्वरको क्यारेक्टरमा छ, परमेश्वरको त्यो चरित्रमै के छ? दिनु भन्ने चिज छ। र विशेष गरी मण्डलीको लागिलाई, मण्डलीको जब कुरा आउँछ भन्दाखेरि चाहिँ मण्डलीमा चाहिँ दशमांश भनेको चाहिँ मण्डलीको स्रोत हो, मण्डलीको कामको स्रोत, मण्डलीको मिनिस्ट्रीको स्रोत, मण्डलीको सेवकाईको स्रोत, यो सबै कुरा भनेको चाहिँ भेटी र दशमांशबाट हुन्छ। तर हामी परमेश्वरलाई के गर्छौँ? फेरि पनि भन्छु म, खुजुराबाट चाहिँ परमेश्वरलाई चढाउँछौँ। कतिको यसो सोच्नुहोस् न, सोच्दाखेरि पनि कस्तो नसुहाउँदो असुहाउँदो छ क्या। सुहाउँछ त? सुहाउँदैन नि। पर्स खोल्यो अनि खोले पछाडि यता 50, 20, 10 यसो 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 गर्नु भयो। 1 रुपियाँ छानेर चाहिँ हामी के गर्छौँ? भेटी चढाउँछौँ। अब यहाँ भए जतिको सबै परमेश्वरले दिएको हो भनेर हामी सिकिरहेको छौँ अनि परमेश्वरलाई चाहिँ खुजुरा खोज्छौँ हामी। परमेश्वरको अनुग्रह र परमेश्वरको प्रेम र बलिदानमा पनि परमेश्वरले तपाईँले मलाई खुजुरा खोजेको जस्तो गरेर छुट्याएको भए हामी के हुन्थ्यौँ होला?
हाम्रो काममा पनि हामीलाई परमेश्वरले खुजुरा छुट्टाएको जस्तो गरेर काम दिनुभएको भए हाम्रो घर परिवार कसरी चल्थ्यो होला? हाम्रो सबै कुराहरू हामीलाई, मैले भने नि, परमेश्वरलाई हामी के दिन्छौँ भनेर कहिले पनि सोच्दैनौँ, तर परमेश्वरले के दियो भन्नेमा मात्रै आशा राख्छौँ। परमेश्वरले मेरो घरमा अचम्मको काम गर्नु पर्यो अथवा बिरामिनीको बनाउनु पर्यो, परमेश्वरको भएर हामी के पाइरहेको छौँ, मण्डली आउँदा के हुन्छ र के पाइन्छ र भन्ने कुरा मात्रै हामी खोजिरहेको हुन्छौँ। तर परमेश्वरलाई दिने कुरा चाहिँ हामी कहिले पनि खोज्दैनौँ। अब अर्को कुरा, एउटा कुरा भनेर आजको वचन म यहाँ राख्न चाहन्छु। परमेश्वरले तपाईँको पैसालाई मात्रै खोज्नु भएको होइन। मैले आज जति पनि प्रचार गरेँ, त्यो प्रचार गर्दा प्रदीप भाइले त मण्डलीमा पैसा मात्रै ल्याउनु पर्छ भनेर सिकायो, कति पैसा मण्डलीमा ल्याउनु भन्ने शिक्षा मात्रै, यो कुरा मात्रै भनेर नसोच्नुहोस्। तपाईँ काममा जानुहुन्छ, काममा थपक्कसँगले क्लक इन गर्नुहुन्छ, अनि गाडी लिएर सुई आएर घरमा बसेर टन्न भात खाँदै बसो, अनि गर्दै बसो, अनि फेरि गएर क्लक आउट गरेर तपाईँलाई पैसा दिन्छ कामले? पैसा दिन्छ? दिँदैन नि। तपाईँ त्यो काममा बसेको, काम गरेको तपाईँको आफ्नो समय, तपाईँले 8 घण्टाको समय दिनुहुन्छ, कम्पनीले के गर्छ? पैसा दिन्छ। मण्डलीमा दशमांश पनि ल्याउनुपर्छ, तपाईँको समय पनि मण्डलीमा ल्याउनुपर्छ। तपाईँले मैले मण्डलीमा समय पनि दिनुपर्छ। यहाँनिर पहिलो कोरिन्थी 16:2 यसो भन्छ, प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेक आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस् भनेर रोमीको पुस्तक, पहिलो कोरिन्थी 16:2 तपाईँले पाउनुहुन्छ। त्यही कुरा रोमीको पुस्तक 15:25-26 तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ फेरि यो लामो हुन जान्छ, म छोटकरी यहाँ भन्छु, अर्को पालिको वचन हो यो, अहिले अलिकति सुरु गऱ्यौँ हामीले। त्यहाँनिर चाहिँ मण्डलीमा भेला गर्ने कुरा गरेको छ र मण्डलीमा भेला गरेर सेवकाई कसरी गर्ने भन्ने कुरा गरेको छ। हाम्रो जति पनि कमाई छ, हाम्रो जति पनि स्रोत छ, हाम्रो जति पनि आउने भाग छ, आउने भाग र जाने भागलाई तपाईँले मैले विचार गरौँ। म आज यति नै भन्न चाहन्छु, दशमांशहरूलाई तपाईँले छुटाउनुहोस्। आफ्नो धनबाट, कमाईबाट, आफूमा आएको बोनसबाट हुन्छ कि सरकारले दिएको पैसाबाट हुन्छ कि तपाईँको घरमा रोपेको, के भन्छ, घरमा रोपेको 2टा खोर्सानीको बिउले हुन्छ कि तपाईँले मैले दिने परमेश्वरमा बानी बसाल्यौँ भने म ग्यारेन्टीका साथ यहाँबाट भन्न सक्छु, परमेश्वरले स्वयंले भन्नुभएको छ। माथि तपाईँहरूलाई मैले अघि नै पढेँ, मलाई जाँचेर हेर, म तिमीहरूलाई स्वर्गीयको ढोका खोलेर आशिष दिनेछु, स्वर्गीयको झ्यालहरू खोलेर म तिमीहरूलाई आशिष दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। र यो कुरा सबैको जीवनमा लागू भएको छ।